हिजो श्री 5 को सरकार भन्थे एउटा राजा प्रधानमन्त्री हुन्थ्यो, श्री 3 को सरकार भन्थे एउटा मान्छे राणा प्रधानमन्त्री हुन्थ्यो। अहिले साँच्चै श्री 3 को सरकार, स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार। जनताले गरे कि जनतालाई गराइयो भन्ने कुरा बुझ्नु पर्यो। जनताले गरे कि जनतालाई गराइयो भन्ने कुरा बुझ्नु पर्यो। 12 बुँदे समझदारी कहाँ भयो? दिल्लीमा भयो। अनि 12 बुँदे समझदारीमा संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष छ। संघीयताको स पनि छैन, गणतन्त्रको ग पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। त्यसोभए म वरिष्ठ अधिवक्ता तपाईलाई जिम्मेवारीका साथ भनिराखेको छु, यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। प्रस्तावनामा जनमतको माध्यमद्वारा, जनताको अभिमतद्वारा तपाईलाई प्रधानमन्त्री बनाएको, भारतले तपाईलाई प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो भनेपछि नेपाली जनताको सम्प्रभु सत्ताको प्रश्न के हो? यो संविधान कुनै सधैँ मान्छेले बनाएको भन्नुहुन्छ तपाईँ? धर्मनिरपेक्षको संविधानमा धर्म सम्बन्धी हक हुन्छ, तर होली वाइन पिउने र गुठी विधेयक ल्याएर जनतालाई त्रस्त पार्ने, अनि भगवान गौतम बुद्ध यो देशमा जन्मिनु भयो, हामी अहिले पनि गर्व गर्छौँ। 100 रुपैयाँको नोटमा तपाईले हेर्नुभयो भने लुम्बिनी द बर्थ प्लेस अफ लर्ड बुद्ध भनेर लेखेको छ। नेपालमा एउटा दक्षिण कोरियाली विधवा हक्जा हान आउनु भएर उहाँलाई स्वागत गर्न होली वाइन खाने कार्यक्रममा 3 दिन प्रधानमन्त्री निवास छोडेर सोल्टी होटलमा बस्नुभयो। अनि असल प्रशासक, लोकप्रिय प्रशासक भनेर करोडौंको तकमा हकजहानले केपी शर्मा ओलीजीलाई दिएको होइन? तपाईलाई भोट दिएर प्रधानमन्त्री बनाएर ढुङ्गा, मुढा, पथरा, 62-63 का आन्दोलन, कुटाई खाने, जेल जाने, मर्ने नेपाली जनता, अनि तपाईलाई नेपाली जनताले सुशासन दिएको जनताले भन्नु पर्यो न, एउटी विधवाले भन्नु पर्यो। अनि एउटा सञ्चारकर्मी रवि लामेछानेलाई चाहिँ कोही झुन्डिएर मर्यो भनेर आत्महत्याको दुरुत्साहनको मुद्दा लगाउनु भयो। त्यो राजभोगको समाजवादी पार्टीको संसद सदस्यलाई अपहरण गर्न पठाउने त प्रधानमन्त्रीजी हो नि त, उहाँलाई मुद्दा किन नलगाएको? प्रधानमन्त्रीले त्यस्तो कदम पनि चाल्नु भयो होइन? तपाईले देख्नु भएन? मधेसवादी दलको एउटा संसद सदस्यलाई पार्टी फुटाउने प्रयोजनको लागि महेश बस्नेतजी र कृष्ण कुमार श्रेष्ठ भन्ने मान्छे, किशन श्रेष्ठ भन्ने मान्छे मधेस गएर लिएर आएको होइन? त्यतिखेरै दल फुटाउने अध्यादेश ल्याएको होइन? अनि त्यो जाने पो महेश बस्नेत त पठाउनेको प्रधानमन्त्रीजी। राष्ट्रिय एकताको प्रतीकको रूपमा राजतन्त्र भनेको छैन मैले, फेरि राज संस्था अनिवार्य हो र सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल। बहुमत नेपाली जनताले भन्यो भने तपाईँ राष्ट्रपति हुन सक्नुहुन्छ, तर 94% ओमकार परिवार भएको यो देशमा धर्मनिरपेक्ष तपाईले कसले भनेर राख्नु? कसलाई सोध्नु? नेपाली जनताको चाहना अनुसार नेपालमा धर्मनिरपेक्ष तपाईले आन्दोलनमा तपाईहरु पनि हिँड्नुभयो होला, धर्मनिरपेक्षको आवाज थियो। त्यसोभए रातारात धर्मनिरपेक्षता घोषणा गरियो। 2063 जेठ 4 गते मध्यरातमा, जेठ 4 गते प्रतिनिधि सभा घोषणामा तत्कालीन सभामुख सुभाष नेवाङजी उहाँले घोषणा गरे होइन? गिरिजाप्रसाद कोइरालालाई पनि थाहा थिएन। र धर्मनिरपेक्ष तपाईले कसको हितको लागि गर्नुभयो? सबै धर्मको हितको लागि धर्मनिरपेक्षता ल्याइएको होइन। मैले तपाईलाई सुरुमा निवेदन गरेँ, तपाईले सबैको हितको लागि धर्मनिरपेक्षता भनेको धर्मलाई वास्ता गर्दिन भने न हो? संविधानको धारा 26 मा किन लेख्नुभयो त सबैलाई आफ्नो स्वतन्त्रता हक हुन्छ, धर्म सम्बन्धी हक हुन्छ, धर्म परिवर्तन गर्न पाइँदैन किन लेख्नुभयो? यो देशको प्रधानमन्त्रीले भन्नुभयो मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो। नेपालको सरकार हो भने त नेपाली जनताले निकाल्नु पर्ने होला, नेपालको संसदीय दलले निकाल्नु पर्ने होला। भारतले मेरो देशको प्रधानमन्त्री निकाल्न लाग्यो भनेर मेरै देशको प्रधानमन्त्री भन्नुहुन्छ र यो देशका सम्पूर्ण राजनीतिक दल, सत्ता, शक्ति केन्द्र लगायतका चुपचाप बस्छन्। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। समसामयिक राजनीतिक विषयमा
अन्तर्वार्ता लिने क्रममा यति बेला म तपाईँसँग छु। वर्तमान राजनीतिको गतिरोध देख्दा निकै नै अत्यन्त दुखित बनाउँछ समग्र रूपमा वर्तमान राजनीतिक अवस्था देख्दा नेपाली जनताहरूलाई। किन यसरी रुमल्लिरहेको छ, यो गोलचक्करमा किन फसिरहेको छ वर्तमान सत्तारूढ नेकपा? प्रश्नको लागि धन्यवाद। पहिलो कुरा, तपाईले प्रारम्भ गर्नुभए अनुसार वर्तमान राजनीतिक कुरा र वर्तमान सत्ताधारी दलको राजनीतिक कुरा त्यो अलि फरक फरक विषय हुन् जस्तो लाग्छ मलाई। र अहिले हामीले समग्रमा नेपालको राष्ट्रिय राजनीतिको बारेमा कुरा गरिराखेका छौँ कि सत्ताधारी दलको विषयमा मात्रै कुरा गरिराखेका छौँ भन्ने कुरा पनि क्लियर हुनु पर्ला। र मलाई लाग्छ अब तपाईले सम्बोधन गर्न खोज्नु भएको अहिलेको सरकार सत्ताधारी राजनीतिक दलकै बारेमा जिज्ञासा राख्नु भएको होला। हालाकि यो कहिलेकाहीँ अङ्ग्रेजीमा भन्छन् दिस इज एन ओल्ड वाइन पुट अन ए न्यू बोतल भने जस्तै, नयाँ बोतलमा पुरानै। अनि अब यो कति कुरा गरिराख्ने, यो सत्ताधारी राजनीतिक दलको विसङ्गति, अकर्मण्यता अथवा दलभित्रको द्वन्द्वको बारेमा कति कुरा गरिराख्ने। हालाकि अब तपाईँ कहिलेकाहीँ भन्ने गरिन्छ जिन्दगी अगर जहर है तो भी जीना पड़ेगा। तपाईलाई जतिसुकै मन परेन भने पनि जिउनु नै जहर हो भने त मर्न सकिएन नि। त्यसैले अहिले यो नेपालको सर्वहाराको अधिनायकवादवाला राजनीतिक सिद्धान्तमा विश्वास गर्ने तर संसदीय प्रजातन्त्रको अन्तर्गत आएको लगभग 2/3 सत्ताधारी सरकार जे छ यसले नेपाललाई, नेपाली जनतालाई, नेपाली जनताको एकता, सद्भाव, अहिले कोरोना महामारीको विश्वव्यापी यो कहाली लाग्दो अवस्थामा नेपाली जनतालाई एउटा सामान्य प्रकारको स्वास्थ्योपचारको व्यवस्थासम्म पनि गर्न सकेन। स्वास्थ्योपचारको व्यवस्था गर्न सकेन मात्रै पनि होइन, यो अवस्थामा पनि ओम्नी ग्रुप लगाएर होस् अथवा सेनालाई व्यापारमा संलग्न गरेर होस्, भ्रष्टाचारको निरन्तरता छ। विगतदेखि अहिलेसम्म त्यो झाँगिरह्यो। छन् अझै म तपाईलाई निवेदन गरौँ, तपाईहरू आम सञ्चारको मान्छे, सुरक्षा क्षेत्रका मान्छेहरूसँग पनि कुरा गर्नुहुन्छ होला, धेरै राजनीतिक विद्वानहरूसँग पनि कुरा गर्नुहुन्छ होला। मुलुकको सेना व्यापारमा लागेर 5 रुपियाँमा मास्क किनेर 15 रुपियाँ बेच्ने धन्दामा लाग्यो भने राष्ट्रको सुरक्षा कसले गर्छ? सेना नै व्यापारी भयो। सरकारले सेनालाई व्यापारमा लगायो। सरकारको आदेश सेनाले मान्ने कि नमान्ने? यस कारणले गर्दाखेरि मैले के भनिराखेको छु भने ओम्नी ग्रुपलाई यो स्वास्थ्य उपकरण, यो हाम्रो कोरोना महामारीको कुरामा जे आइराखेको छ, हालाकि कुरा अलिकति पुरानै भयो, तर तपाईले देशको राजनीतिको बारेमा कुरा गर्दा सेना पनि व्यापारमा संलग्न भयो। मैले तपाईलाई भन्न खोजेको कुरा यो हो। र अर्को कुरा जनताको बारेमा अथवा ती सेनाकै अथवा सुरक्षाकर्मीकै कुरा गर्नुहुन्छ भने अहिले कोरोना महामारीको स्वास्थ्य बिमा 600 रुपियाँमा एउटा व्यक्तिको स्वास्थ्य बिमा हुँदो रहेछ। र यही कोरोना महामारीको सङ्कटापन्न अवस्थामा राष्ट्रपतिजीले करोडौँको कार्पेट हाल्नुभयो। अहिले सिंहदरबार र बगीखाना सिल छ, अस्पतालहरू कैयौँ ठाउँमा सिल छन्, तर ती स्वास्थ्यकर्मीहरू जसको 600 रुपियाँले कोरोना स्वास्थ्य बिमा हुन्थ्यो, त्यो 1 करोडको कार्पेटले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको जीवन बिमा गरेको भए के हुन्थ्यो? यस कारणले गर्दा यो सरकार नेपाली जनताको सरकार त हो, यो नेपाली जनताप्रति उत्तरदायी सरकार त हो, र यो नेपाली जनताप्रति उत्तरदायी छैन भन्ने कुराको एउटा प्रमाणको रूपमा तपाईलाई निवेदन गर्न सक्छु। समग्रमा हेर्दाखेरि बाह्य शक्तिको चलखेल नाङ्गो रूपमा होइन मित्र, मैले तपाईले मुलुकको राजनीतिको बारेमा कुरा गर्नु हुँदाखेरि वास्तवमा हाम्रो मुलुकको
राजकीय सत्ता र संप्रभु सत्ताको निर्णायकत्व नेपाली जनतामा रहेछ। किनभने प्रधानमन्त्रीजीले भन्नुभयो मलाई भारतले प्रधानमन्त्रीबाट निकाल्नु। सार्वभौम देशका सार्वभौम नागरिक भनेर भन्ने प्रश्न चिन्ह गर्ने बेला आइसक्यो। बेला आइसक्यो होइन। तपाईँ एउटा आम सञ्चारमा संलग्न हुनुहोला, जीवन निर्वाहको व्यवसाय होला, म एउटा कानुन व्यवसायमा संलग्न होला, जीवनयापनको कुरा होला, अर्को साथी केही होला। तर ती सबैभन्दा पहिले त तपाईँ हामी नेपाली हौँ नि। र नेपाली जनताले नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको प्रयोग गरेर, तर भारतले होइन मैले हो भनेर त फेरि पछिबाट पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो नि त। यो तपाईहरुले काउन्टर क्वेसन गर्नुपर्छ, क्षमा चाहौँ, यो तपाईहरुको धर्म हो। तर प्रधानमन्त्रीजीले कुन राजदूतावासमा, कुन होटलमा, कुन मिटिङमा को बसेका छन् र मेरो राजीनामा मागियो भन्ने कुरा त उहाँले भन्नुभयो। अनि ती बैठकमा त पुष्पकमलजीहरू पनि त हुनुहुन्छ नि। र पुष्पकमलजीहरूले भारतको साटो, भारतलाई रक्षा गर्ने हिसाबमा आफूले होइन, भारतले होइन मैले गरेको भने, र नेपालमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष ल्याउने कुरामा जेएनयूमा हिन्दीमा भाषण गर्दाखेरि पुष्पकमल दाहालजीले गणतन्त्रको ल्यान आए, धर्मनिरपेक्ष गर्न आए भनेर गरेको उता आम सञ्चारमा आइसक्यो नि। त्यसकारणले गर्दाखेरि एउटा ओथाराबाट निस्केको चल्ला यताबाट झरोस् कि यताबाट झरोस्, माउ त उही हो नि। तर त्यसलाई प्रधानमन्त्रीजीले प्रश्न रूपमा भनिदिनु भयो भारतले गर्यो भनेपछि राष्ट्रको नेतृत्व गरेको व्यक्ति स्वयं नै, तपाईले राष्ट्रको नेतृत्व गरेको औपचारिक कुरा होला, तर तथ्यगत रूपले म भन्न सक्दछु तपाईलाई, तपाईले राष्ट्रको नेतृत्व गर्नु भएको छ। त्यसो भए तथ्यगत रूपमा हेर्दाखेरि प्रधानमन्त्रीले राष्ट्रको नेतृत्व गर्नुभएको छैन। एकैछिन किन भन्नुस् न। अहिले हामीले, म यो संविधान र यो राज्य व्यवस्थाको विरोधी मान्छे हुँ। फेरि तपाईहरुलाई थाहा छैन भने याद रहोस्, म संघीयता, गणतन्त्र, धर्मनिरपेक्षको वैचारिक विपक्षी मान्छे हुँ। तपाईले प्रश्नसँग हेर्नुभयो, बहुदलीय प्रजातन्त्र, संसदीय प्रजातन्त्रमा निर्वाचन जितेर लडेर आएको नेकपाको सरकारले देशमा कोरोना महामारीको लकडाउनमा जनतालाई लकडाउनमा राखेर पार्टी अफिसमा तपाईले सी जिनपिङ विचारधाराका अनुप्रेरित, त्यसलाई अनुप्राणित गर्ने हुँ हामी। त्यसको पछाडि सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेर भर्चुअल मिटिङ गर्नु भएन। त्योभन्दा अगाडि तपाईले सी जिनपिङ विचारधाराको लागि पार्टीमा कार्यकर्ताहरूलाई क्लास दिनु भएन। तपाईले 90% नेपाली जनताले बनाएको संविधान तपाईलाई सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित हुनका लागि थियो। मैले यो कुरा तपाईलाई यसकारणले भने, यो राष्ट्रको नेतृत्व गर्ने, राष्ट्रको गतिविधि गर्ने, यसरी तपाईँ बहुदलीय व्यवस्थाको संविधान अन्तर्गत प्रधानमन्त्री हुने अनि सर्वहाराको अधिनायकवादद्वारा अनुप्राणित छौँ भन्ने हो भनेदेखि यो राष्ट्रको, यो संविधानको, यो राज्य व्यवस्थाको प्रतिनिधित्व भयो। त्यसो भए अहिलेको यो जुन गतिरोध तपाईले देखिरहनु भएको छ, जनता आजित भइसकेको अवस्था हो यति बेला सर? जनतासँग आजित हुनुभन्दा बाहेक अर्को विकल्प रहेन। जनताले, मैले तपाईलाई भर्खरै निवेदन गरेँ, विविध पटक मैले भर्खरै निवेदन गरेँ, फेरि निवेदन गरौँ, बाँच्नु नै अभिशाप भयो भने तपाईँ विष खान त सक्नुहुन्न नि। जनता के गर्ने त निरीह भन्दा बाहेक। र जनता भनेको नेपालको यो परिप्रेक्ष्यमा भोट हाल्ने मेसिन भन्दा बाहेक के देखियो त? तर जनताले विविध चरणमा सङ्घर्ष गरे, परिवर्तनको नाममा बलिदान दिए, यही व्यवस्था ल्याउनको लागि त रहेछ भन्ने कुरा निश्चित रूपमा। तपाईले संविधानको धारा 23 मा नेपाली जनतालाई धार्मिक स्वतन्त्रताको हक लेख्नुभयो। संविधानको धारा 4 मा धर्मनिरपेक्ष लेख्नुभयो। नेपाली जनतालाई प्रतिनिधित्व गर्नु भएको छ तपाईले, यही हो। यसकारण मैले तपाईलाई भने यो देश वास्तवमा, हालाकि अब तपाईहरु धर्मनिरपेक्ष सापेक्ष जे भन्नु होला, हिजो त कमसेकम भाषण गर्दा भाषणको अन्त्यमा
जतिखेर राजा थिए श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्थे। आज त पशुपतिनाथले कल्याण गरे भन्दा बाहेक अरू कोही छैन भन्दैन। यो भन्दा निरीह के हुन सक्छ? र यही निरीहता र यस्तै खालको परिस्थितिको लागि नेपाली जनताले शहादत प्राप्त गरेका हुन्। अनि अहिले तपाईले मानवाधिकारका कुरा गर्नुहुन्छ, द्वन्द्व निरूपणका कुरा गर्नुहुन्छ। 17,000 नेपाली जनता 62-63 को आन्दोलनमा मारिए। मैले धेरै आम सञ्चारमा भनेको छु, तपाईहरूलाई पनि भन्छु र जिम्मेवारीका साथ भन्न सक्छु। तपाईले हाम्रो उत्तरको छिमेकी मित्र माओ सेतुङको नाउँ लिनुभयो, दक्षिणको छिमेकी मित्र भारतमा गएर बस्नुभयो अनि नेपालमा 17,000 नेपाली मार्नुभयो। कुन राष्ट्रघाती एउटा मान्छे मार्नुभयो मलाई प्रमाणित गरेर देखाउनुहोस् त। आजसम्म तपाईको विरुद्धमा मात्रै नभन्नुहोस्, तत्कालीन राज्य व्यवस्था र राष्ट्रद्रोही राष्ट्र विप्लवकारी अथवा विद्रोहीहरूको विरुद्धमा 60,000 उजुरीहरू सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका छन्। तपाईँ राज्य सत्तामा 62-63 देखि लिएर त लगभग 20,000 मान्छे तपाईँ राज्य सत्तामा बस्नुभयो नि। किनभने 62-63 देखि राज्य सत्तामा बसेका मान्छे जोड्दै ल्याउनुहोस्, स्थानीय निकायलाई जोड्दै ल्याउनुहोस्, समय रह्यो भने त्यो पनि कुरा गरौँला। तर ती 60,000 पीडितले के न्याय पाए? पीडक जसले मेरो भाइ, छोरा, ज्वाइँ, जेठान पुलिस र आर्मीको मान्छेलाई मार्यो, मेरो उजुरी सत्य निरूपण मेलमिलाप आयोगमा छ। मेरो काकाको छोरो अर्को भाइ फेरि तिनीहरूलाई नि सलाम गरेर बसिरहेका छ। अपराधीलाई सलाम गरेर बस्नुपर्ने देश लोकतन्त्र ल्याउनु भएको छ। यस्तै हुन्छ प्रजातन्त्र। यस कारणले गर्दाखेरि सुरुमा तपाईले भनेको कुरालाई गर्दाखेरि, राजनीतिक प्रश्नलाई गर्दाखेरि, हालाकि म राजनीतिको ज्ञाता होइन, तर नेपालको राजनीतिको बारेमा तपाईले जे प्रश्न उठाउनुभयो, मैले त्यसैले समग्र नेपालको कुरा गरिराखेको छु। समग्रमा हेर्दाखेरि अनि एकैछिन म दोस्रो प्रश्नलाई आदर गर्ने अनुमति चाहौँला। त अनि दोस्रो खण्डमा मात्रै सरकार कसरी बनेको छ भनेर हामीले कुरा गर्यौँ। एक, घोषित रूपमा विदेशी उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङको विचारधाराद्वारा अनुप्राणित हुन्छु भन्ने मान्छे, धर्म भनेको अफिम हो भन्ने मान्छे, भगवान गौतम बुद्धको देशमा बसेको मान्छे, हक जहानलाई शान्तिका दूत बन्ने, अनि प्रजातन्त्र र लोकतन्त्रका कुरा गरेर हामीले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता स्थापित गर्यौँ भन्ने मान्छे मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो भनेपछि देशको लागि को छ? कारणले गर्दाखेरि मैले तपाईलाई यो दुईटै पक्षमा निवेदन गरेको। अब के हुन्छ त सर? अब यसको विकल्प केही हुन सक्छ अथवा जुन सत्तारूढ नेकपा भित्रको गतिरोधले त अब गतिहीन दिशातिर देश गइरहेको छ। देश साँच्चीकै दिन प्रतिदिन एउटा गतिहीन अवस्थाबाट गुज्रिरहँदा कतिसम्म यो अवस्था उत्पन्न भइरहेकोला? अब दुईटा कुरा हुन्छ। एउटा संस्कृतमा भनाइ छ, एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र सर्पजम हन्ति राजा नाम मन्त्र विप्लव भन्छ। विष खाने एक्लै मर्छ, गोली लाग्ने पनि, हतियारको चोटले पनि जसलाई चोट लाग्छ त्यो मात्रै मर्छ, तर राष्ट्रको सुराग बाहिर गयो भने देशै मर्छ। तपाईले 62-63 को आन्दोलन गर्दाखेरि दिल्लीमा गएर 12 बुँदे समझदारी गर्दा उहाँहरूसँग जे सम्झौता गरेर देशको सुराग तपाईले अर्काको जिम्मा लगाउनु भएको थियो, अहिले देश मर्ने अवस्था हो। यसै कारण नेपाली जनताको लागि यो लोकतन्त्र गणतन्त्र भनेको त बोतल भित्रको महलाई बोतल बाहिर बसेको झिङ्गाले चाटेर आनन्द पाए भने जस्तै मात्रै छ। जनताले के पाए? त्यसो भए अहिले निकै नै कठिनतम यात्रा पार गर्दैछ देशले। कठिनतम यात्रा पार गर्दैछ देशले होइन, तपाईले भनेकै कुरा सत्य होस्, मैले भनेको कुरा गलत भइदिए हुन्थ्यो। कठिनतम भएर पनि देश बाँचोस्, तर यही व्यवस्था हो भने कि देश बाँच्दैन कि यो राज्य व्यवस्था चल्दैन।
त्यसो भए यो व्यवस्थाको विकल्प खोज्नु जरुरी छ भन्ने यो व्यवस्थाको विकल्प हामीले 47 सालको संविधानको जे परिकल्पना गरेका थियौँ, 47 सालको संविधानलाई छोएर 50औं पटक शपथ ग्रहण गरेका मान्छेहरू होइनन् यिनीहरू। अहिलेका मान्छेहरू हिजो तपाईँले त्यही संविधान छोएर शपथ ग्रहण गर्नुभयो, आज तपाईँले त्यही संविधानलाई किन लात्ताले हान्नुभयो मलाई भन्नुहोस् त। आज धेरै व्यक्तिहरूले, धेरै बौद्धिक वर्गहरूले 47 सालको संविधानको कुरा उठाइरहनुहुन्छ। तपाईँ एउटा कानुनको ज्ञाताको नाताले, एउटा वरिष्ठ अधिवक्ताको नाताले 47 सालको संविधानमा के थियो भनेर समग्र एउटा जनतालाई, जनस्तरमा बसेका जनताहरूलाई, एउटा सामान्य ज्ञान भएका जनताहरूलाई आज बुझाइदिनुहोस् सर। त्यस्तो लामो केही गरिराख्नु पर्दैन। अहिलेको जमानामा हाम्रो रुकुम, रोल्पा, प्युठान, मुस्ताङतिर पनि एबिसिडी नजानेको मान्छेले पनि मोबाइल बोकेर हिँड्छ आजकल, सबैलाई थाहा छ। 47 को संविधानमा राष्ट्रिय एकताको प्रतीकको रूपमा संवैधानिक राज संस्था, सनातन सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल र एकात्मक राज्य व्यवस्था थियो। अहिले तपाईँले, मैले धेरैचोटि भन्ने गरेको छु, अहिले एउटा राष्ट्रिय गान बनाउनु भएको छ, तर म यो गानलाई अराष्ट्रिय गान भन्छु। फेरि समय रह्यो भने कुरा गरौँला। त्यो राष्ट्रिय गानमा लेख्नुभयो, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। तपाईँ त्यो फुलबारी कसले बनायो? फुल कसले रोप्यो? त्यो फुल रोप्ने जग्गा कहाँबाट आयो? अनि के फुल रोप्नुभयो? मखमली मात्रै रोप्नुभयो, सयपत्री मात्रै रोप्नुभयो, बेली चमेली मात्रै रोप्नुभयो, गुलाब मात्रै रोप्नुभयो, क्यातुके मात्रै रोप्नुभयो, के रोप्नुभयो? अनि ती सयौं थुङ्गा फुल भनेका तपाईँ, हामी जात, जाति, धर्म, वर्ग, वर्ण, सम्प्रदाय जे छौँ, हामी सबैको एउटै माला भने होइन? अनि त्यसलाई एकताको सूत्रमा आबद्ध गर्ने धागो के हो? राष्ट्रपति हो? यो प्रधानमन्त्री हो? राजनीतिक दल हो? त्यसो भए राज संस्थाको एकैछिन म निवेदन गरौँ। तपाईँ र म चुनाव लड्यौँ भने तपाईँ 500 भोट पाउनुभयो, तपाईँ जित्नुहुन्छ, म 400 भोट पाएँ, म हारेँ भने बहुमत नेपाली जनताले दिएको मान्छेले तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष किन लेख्नु भएन? अनि तपाईले संविधानमा राष्ट्रिय जनावर गाई भनेर लेख्नुभयो। गाई त पार्लियामेन्टमा गएर, संविधान सभामा गएर मलाई राष्ट्रिय जनावर लेख्दै भनेको थिएन होला नि। अनि तपाईँ गाई काट्न पाउनुपर्छ भनेर क्रिस्चियनिटी प्रचार गर्ने को हो तपाईँ? फेरि पनि म तपाईलाई भनौँ, राजा राष्ट्रिय एकताको प्रतीकको कुरा गर्ने हो भनेदेखि अहिले तपाईले राष्ट्रपति जो राख्नु भएको छ, तपाईले सत्ताधारी दलको कुरालाई पटक पटक हामीले छलफल गरिराखेका छौँ। अनेक चोटि बालुवाटारमा शीतल निवासमा नेकपाको द्वन्द्व चल्दाखेरि बालुवाटार र शीतल निवासमा किन बैठक हुन्छ? शीतल निवास नेकपाको पार्टी अफिस हो, बालुवाटार नेकपाको स्थायी कमिटीको बैठक गर्ने पार्टी अफिस हो। त्यो बालुवाटार नेपाली जनताको प्रधानमन्त्री निवास हो कि होइन? अनि पार्टीका कार्यक्रम हुन्छ हो। यसैले मैले तपाईलाई भन्दैछु, यसै कारण हामीले संवैधानिक राज संस्थाको कुरा किन गरिराखेका छौँ भने एकछिनलाई मान्नुस्, भोलि यो देश भारतसँगै विलय भएछ भने पनि म भारतीय नागरिक हुन्छु, म निर्वाचन लड्न त पाउँछु नि भने म त त्यहाँ गएर पनि भोलि चुनाव जितेँ भने राष्ट्रपति हुन्छु, तर त्यहाँ गएर म राजा त हुन पाउँदिनँ नि। त्यसकारण राजा भएको मान्छेलाई नेतालाई भन्दा बढी राष्ट्रवादी हुनुपर्छ। र फेरि संसारमा सबभन्दा सुखी राष्ट्र डेनमार्क भन्नुस्, स्विडेन भन्नुस्, फिनल्यान्ड भन्नुस्, ती अथवा बेलायत नै भन्नुस्, के उनीहरूले गणतन्त्र नबुझेर राज संस्था राख्या हो? बेलायतमा राजालाई अनुभव र ज्ञानको सङ्गालोको भण्डार भन्छन्। बेलायतकी महारानी अहिले 93 वर्ष पुग्नुभयो।
उहाँ महारानी हुँदादेखि अहिलेसम्म कतिवटा प्रधानमन्त्री फेरिए होला? 10-12वटा त फेरिए होला। तर जोन मेजरको टाइममा पोलिटिकल क्राइसिस पर्दा के भएको थियो? मार्गरेट थ्याचरको टाइममा के भएको थियो? अहिले बोरिस जोन्सनको बारेमा के भएको थियो भने किनभने प्रधानमन्त्री र राष्ट्राध्यक्षको बिचमा त परस्पर सल्लाह हुन्छ नि। अनि त्यसैले महारानीले भन्छन् होइन प्रधानमन्त्रीजी, हामीले चाहिँ मार्गरेट थ्याचरको टाइममा यो गरेका थियौँ अथवा जोन मेजरको पालीमा यो गरेका थियौँ भन्यो भने त्यो प्रधानमन्त्रीलाई ज्ञान दिने भयो नि। प्रधानमन्त्री त निर्वाचनमा लडेर आएको, भोलि तपाईँ चुनाव उठेर जित्नुभयो, संसदीय दलको नेता हुनुभयो भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई राजपाटको ज्ञान हुन्छ र कसले तपाईँलाई एडुकेट गर्छ तपाईँका सल्लाहकार आदि इत्यादि भन्दा? त्यसकारणले एउटा कुरा त्यो। र अर्को कुरा के हो भने अहिले तपाईँ यी भूतपूर्वका सहुलियतहरू हेर्नुहोस्। मैले अघि भने 600 रुपियाँको कोरोना बिमा नगरेर हाम्रो बग्गीखाना सिल आदि इत्यादि गतिविधिवाला जे भएका छन्, अहिले तपाईँले भूतपूर्वलाई दिएको सुरक्षा सुविधा हेर्नुहोस् त। सारा मान्छेहरू नेपाल प्रहरी, नेपाल आर्मीका केटाहरू भूतपूर्वको घरमा भाँडा मलिराखेका छन्। तपाईँले कर तिरेको राष्ट्रको सुरक्षा गर्दैछन् कि तपाईँले देशको सुरक्षा निकायलाई नोकर बनाउँदै हुनुहुन्छ? त्यति मात्रै होइन, तपाईँले भूतपूर्व राष्ट्रपति भएको मान्छेलाई कति सुविधा दिनुभएको छ? हरेक 5 वर्षमा राष्ट्रपति र उपराष्ट्रपति त बदलिन्छ नि। तपाईँले यसै गरेर भूतपूर्वलाई सुविधा दिँदै जानुभयो भने कालान्तरमा तपाईँको देशको बजेट ती भूतपूर्वलाई दिने सुविधामा खर्च हुन्छ। तर राजा त कमसेकम आजीवन राजा हुने हुँदाखेरि कमसेकम 10वटा 12वटा राष्ट्रपति भएको उमेरसम्म त राजसंस्थाले तामे हुन्छ होला नि। राष्ट्रको ढिको बचत हुन्छ। अनि कुनै पार्टीको सदस्य नभएको कारणले गर्दा हेर्नुहोस् त, अस्ति विद्यादेवी भण्डारीजीले संवैधानिक आयोग सम्बन्धी संवैधानिक आयोग सम्बन्धी अध्यादेश कसरी पास गर्नुभयो र 72 घण्टा पनि नभइकन कसरी फिर्ता लिनुभयो? राजनीतिक दल टुटाउने काम गरेको अध्यादेश ल्याउनु भयो। कसले गर्यो? प्रधानमन्त्रीजीको पार्टीले। कसलाई पठाउनु भयो? महेश बस्नेतजीलाई। अनि उहाँहरूको विरुद्धमा बाबुराम भट्टराईजी गएर मानव अपहरणको, संसद सदस्य अपहरणको मुद्दा लगाउनु भयो। मुद्दा लायो त। अनि त्यसैले अहिले यो देशमा हिजो श्री 5 को सरकार भन्थे एउटा राजा प्रधानमन्त्री हुन्थ्यो, श्री 3 को सरकार भन्थे एउटा मान्छे राणा प्रधानमन्त्री हुन्थ्यो। अहिले साँच्चै श्री 3 को सरकार, स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार। अनि यी सबैको काम के? भ्रष्टाचार। भ्रष्टाचारमा चुर्लुम्मै डुबेको छ देश। भ्रष्टाचारमा देश चुर्लुम्म डुबेको छ एक। र अर्को कुरा के हो भनेदेखि कोरोनाकै सन्दर्भलाई तपाईँले निहाल्दा 10 अरबको मित्र, म तपाईँलाई फेरि निवेदन गरौँ, कोरोना कोषमा अब तपाईँहरू त अथवा धेरै मान्छेहरू पूर्व राजा भन्छन्, म पूर्व भन्दिनँ। गद्दीच्युत भएका राजा ज्ञानेन्द्रले 2 करोड सहयोग गर्नुभयो। अनि राजाले चाहिँ कोरोना कोषमा 2 करोड सहयोग गरिराखेको छ। गद्दीच्युत भएको राजाले। राष्ट्रपति त्यति नै खेर कार्पेट किन्दैछ। त्यति मात्रै होइन, नेकपाका अरिङ्गालहरूले भने ज्ञानेन्द्रको त्यो पैसा कहाँबाट आयो, सम्पत्तिको छानबिन गरौँ। 250 वर्षसम्म राज्य सत्तामा बसेका मान्छे केपी ओलीजी, तपाईँले त जन्मदिवसको दिन सिङ्गै देशको नक्सा बनाएर काटेर खानुभयो नि। तपाईँको चाहिँ सम्पत्ति छानबिन गरौँ त ज्ञानेन्द्रको अगाडि के हुन्छ? को बाहिर बस्छ, को जेलमा बस्छ? यस कारणले देशप्रतिको जिम्मेदारी, जवाबदेही खोइ। त्यसो भए संक्षिप्तमा भन्नुपर्दा देशप्रति जिम्मेवारी वहन गरेनन् वर्तमान समयमा नेताहरूले। अब नेपालमा राजनीति फर्किनुपर्छ। अब एकैछिन। त्यसैले अघि मैले आन्दोलन गर्ने र गराउने भने उहाँहरूले देशप्रति किन जिम्मेवारी वहन गर्ने भन्नुहोस् न। 12 बुँदे समझदारी त तपाईँले दिल्लीमा गर्नुभयो। 12 बुँदे समझदारी पेन्सिलमा लेखेर ल्याएको थियो एउटा सादा कागजमा भनेर त रोहित नारायण मानविजुक्सेले त पब्लिकली भन्नुभयो। भनेपछि 12 बुँदे समझदारी त जसले ड्राफ्ट गरे होला त्यसको अर्थ त उसलाई थाहा होला नि, यहाँहरूलाई के थाहा हुन्छ? र फेरि मैले भन्ने गरेको छु, तपाईँले जतिसुकै मिठो खाना पकाउनु होला अथवा मिठो खाना बनाउनु होला, तर त्यो पस्किएर डाडुमा हालेर दिँदाखेरि खाने मान्छेलाई त डाडुलाई त स्वाद हुँदैन नि।
उहाँहरू डाडु न के हुनुहुन्छ उहाँहरू? ठिक छ सर, समयको बेग र चाप सँगसँगै कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै हजुर, तपाईँलाई हेरिरहेका विश्व दुनियाँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म समग्र नेपाली जनतालाई पात्र उही, प्रवृत्ति उही, प्रणाली बदलेर देश बदलिँदैन। यसै कारणले गर्दाखेरि हिजो 250 वर्षसम्म नेपाल र नेपाली जनता राष्ट्रिय एकता अखण्डताको जुन एकताको सूत्रमा हामी बसिराखेका आबद्ध थियौँ, अहिले नेपाली जनतामाथि विखण्डन र विभाजन ल्याउने यो जुन राज्य व्यवस्था छ, यो राज्य व्यवस्थाको विरुद्धमा अथवा यसलाई बदलेर नेपाल राष्ट्रको हित गर्नको लागि नेपाली जनताको क्रियाशील सहभागिता होस् भन्ने निवेदन गर्छु। त्यो भनेको राज संस्था पुनर्बहाली हुनु पर्यो। राज संस्था मैले तीनवटा कुरा भने तपाईँलाई, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष। अहिले पनि मलाई भनिदिनुहोस्, पार्लियामेन्टमा बसेका मान्छेहरू कतिजनाले सङ्घीयता भने बुझेका छन्, कतिजनाले गणतन्त्र बुझेका छन्? किनभने संसारका 192वटा राष्ट्रहरूमध्ये नेपाल समेत जोड्दा जम्मा 27वटा राष्ट्र सङ्घीय राष्ट्र छन्। युगान्डा र क्यामरुन जस्ता राष्ट्रहरू हामीले थाम्न सकेनौँ भनेर एकात्मक प्रणालीमा फर्केका छन्। यो देशका 8000 निर्वाचित मान्छेलाई तपाईँ तलब खुवाउनुहुन्छ, कहाँबाट ल्याएर खुवाउनुहुन्छ? अहिले कोरोना महामारीमा किट परीक्षण गर्न सक्नुहुन्न, भेन्टिलेटर छैन, अनि जनता कोरोना पो लाग्यो कि भनेर अस्पताल गयो भने डाक्टर आफै भाग्छ, तपाईँ मर्नुहोस्। यस्तै गर्न ल्याउनु भएको थियो राज्य व्यवस्था। यसै कारणले गर्दा नेपाली जनताको सर्वोत्तम हित र उन्नतिको लागि यो व्यवस्थाको परिवर्तन अवश्यम्भावी छ। हस्, विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि मेरा आफ्ना अभिव्यक्ति राख्ने स्वतन्त्रतालाई प्रयोग गर्न दिनुभयो। हालाकि सरबाराको अधिनायकवादले यो अधिकारको विच्छेदन गर्न नसकोस्। एबिसी खबरलाई बहुत बहुत हार्दिक धन्यवाद, प्रणाम, नमन। हस्।